नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। एसपीपीमा अनुबन्धका लागि नेपाली सेनाले पठाएको पत्र सार्वजनिक। ओली सरकारकै पालामा सम्झौता भएको उल्लेख। वर्तमान सरकारले अघि नबढाउने प्रचण्डको प्रष्टोक्ति। अर्थमन्त्रीलाई स्वीकार नगर्ने भन्दै एमालेद्वारा प्रतिनिधि सभाको बैठक बहिष्कार। सदन चलेर प्रधानमन्त्री भने एनआरएनको कार्यक्रममा विरोधकै बीच विनियोजन विधेयक पास। स्थानीय चुनावमा एमाले नै प्रमुख शक्ति बन्न सफल भएको ओलीको दावी। सरकार तानाशाही बनेको आरोप। जनताको पक्षमा काम गर्न जनप्रतिनिधिलाई निर्देशन। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोलाई हालसम्मकै ठूलो सफलता। 1 अर्ब 2 करोड रुपियाँ बराबरको सेतो हेरोइन सहित 7 अफ्रिकन नागरिक पक्राउ। र रुसको नियन्त्रणमा रहेको युक्रेनका सहरमा हजारौं नागरिक फसे। खानेपानी र खाद्यान्न अभाव चुनौती बन्दै तत्काल उद्धार नगरे हजारौंको ज्यान जान सक्ने राष्ट्रसङ्घको चेतावनी। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले एसपीपी सम्झौता गरेको आरोप लगाउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रममा प्रचण्डले एसपीपी सम्झौता कार्यान्वयन गर्ने काम सन् 2019मा केपी ओली नेतृत्वको सरकारले सम्झौता गरिसकेको तथ्य इतिहासमा रहेको भन्दै यसलाई हरेक नेपालीले बुझ्न आवश्यक रहेको बताउनुभयो। अध्यक्ष प्रचण्डले अहिले राष्ट्रवादको झुटो र पाखण्डी प्रचार गर्ने कार्य भइरहेको बताउनुभयो। उहाँले एसपीपी सम्झौता गर्ने भन्ने कुरा झुटो भएको दावी गर्दै नेपालले अमेरिकासँग एसपीपी जस्ता कुनै सैन्य सम्झौता नगर्ने घोषणा गर्नुभयो। तपाईहरुलाई थाहा छ अहिले फेरि एकचोटि चाहिँ कुनै न कुनै रूपले राष्ट्रवादको झुटो र राष्ट्रवादको बडो पाखण्डी प्रचार गर्ने कसरत विगतमा पनि हामीले देखेको हो। जो सबभन्दा बढी आत्मसमर्पण गर्नेतिर जान्छन् उनीहरूले नै राष्ट्रवादको चाहिँ बढी हावा दिने गरेको अनुभव नेपाली जनतालाई छ। हिजो आज पनि एउटा चाहिँ प्रश्न एसपीपी भन्ने हुँदैछ रे, ल सैनिक सम्झौता हुँदैछ रे भनेर भइ नै सक्यो रे भने जस्तो गरी प्रचार गरिएको छ। बिल्कुल झुटो। म गठबन्धनको एउटा नेताको हैसियतले र प्रधानमन्त्रीसँग र गठबन्धनमा हाम्रो भएको छलफलमा त्यस्तो कुनै सम्झौता भएको छैन। अध्यक्ष दाहालले गठबन्धन सरकार एसपीपी जस्तो सैन्य सम्झौता गर्ने पक्षमा नरहेको स्पष्ट पार्दै गठबन्धन नेपालको राष्ट्रिय स्वाधीनता, नेपालको विकास र समृद्धिको पक्षमा दृढतापूर्वक उभिने प्रतिबद्धता पनि जनाउनुभयो। नेकपा एमालेका सांसद ईश्वर पोखरेलले अमेरिकाद्वारा प्रस्तावित स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौता केपी ओली नेतृत्वको सरकारका पालामा अघि नबढाइएको दावी गर्नुभएको छ। आजको प्रतिनिधि सभा बैठकमा समय माग गरी बोल्दै सांसद पोखरेलले एसपीपी सम्झौता केपी ओली नेतृत्वको सरकारको पालामा अघि बढाइएको भनेर गलत कुरा सम्प्रेषण गरिएको बताउनुभयो। उहाँले गठबन्धनले तथ्य विपरीत र पूर्वाग्रहपूर्ण कुरा गरेको बताउनुभयो। उहाँले एसपीपी प्रस्ताव नेपाल आउँदा नेपाली कांग्रेस नेतृत्वको सरकार रहेको उल्लेख गर्नुभयो। अमेरिकी प्रस्ताव स्टेट पार्टनरशिप प्रोग्रामको विषयलाई लिएर जसरी कुराहरूलाई विकृत ढङ्गले गलत ढङ्गले सम्प्रेषण गर्ने काम भएको छ त्यसप्रति म सबैभन्दा पहिले खेद व्यक्त गर्न चाहन्छु। सम्पूर्ण रूपमा तथ्य विपरीत, पूर्वाग्रहपूर्ण र आफूले गरेका अपराधहरूलाई यो गठबन्धनले गरेको अपराधलाई ढाकछोप गर्ने दुष्प्रयत्न हो।
म यसको निन्दा गर्न चाहन्छु। उहाँले गठबन्धनका नेताहरूले ओली नेतृत्वको सरकारलाई आरोप लगाएको उल्लेख गर्दै प्रमाण पेश गर्न चुनौती पनि दिनुभयो। अब बाँकी समाचार। अर्थमन्त्री जनार्दन शर्माले आफूले करको दर परिवर्तन गर्दा राष्ट्रघात नगरेको दावी गर्नुभएको छ। प्रतिनिधि सभामा सांसदहरूले उठाएको मन्त्रालय सम्बन्धी प्रश्नको जवाफ दिँदै मन्त्री शर्माले करको दर परिवर्तन गर्दा कुनै किसिमको राष्ट्रघात नगरेको बताउनु भएको हो। उहाँले राजस्वका दरहरू परिवर्तन गर्ने आवश्यक प्रक्रिया अनुसार सम्बन्धित विभागीय प्रमुखहरू र सचिवहरू सहितको कमिटी बीच छलफल गरेरै निर्धारण गरेको बताउनुभयो। मन्त्री शर्माले राजस्वका दर परिवर्तन गर्ने प्रचलन अनुसार परिवर्तन गरेका दर रेटहरूप्रति आफू पूर्ण जिम्मेवार र जवाफदेही रहेको बताउनुभयो। मन्त्री शर्माले बीमा कम्पनीहरूसँग भएको छलफल अनुसार छिट्टै रकम भुक्तानी दिने प्रक्रियाको तयारी गरिरहेको पनि बताउनुभयो। सात दशकको इतिहासमा टुटफुटको लामो श्रृङ्खला बेहोरेका नेपालका कम्युनिस्टहरू 60% मत भए पनि सत्ताको नेतृत्वमा बिरलै पुगेका छन्। यही समस्यालाई समाधान गर्ने भन्दै वाम एकताको बहस गर्नेहरू भने उल्टै कारबाहीमा पर्ने गरेका छन्। एक रिपोर्ट। भाइ फुटे गवार लुटे यो नेपाली उखान कसैलाई धेरै उपयुक्त हुन्छ भने नेपाल कम्युनिस्ट पार्टीहरूका लागि हुन्छ। स्थानीय तह निर्वाचनले समेत यसलाई प्रश्न पारेको छ। फुटका कारण एमाले साइजमा आएको छ भने फुटेर गएकाहरूले पनि अपेक्षित लाभ लिन सकेका छैनन्। राष्ट्रिय राजनीतिका सवालमा त कम्युनिस्ट फुटकै कारण काङ्ग्रेसले अनपेक्षित लाभ लिइरहेको छ। फलत पुनः वाम एकताको बहस चुलिएको छ, जसमा एमालेका दोस्रो तहका नेताहरू लागि परेका छन् भने माओवादीका नेताहरू समेत यसमा सकारात्मक देखिएका छन्। कम्युनिस्ट पार्टीहरू विभाजन हुँदा काङ्ग्रेसलाई त्यसको लाभ मिलेको बताउने उनीहरूले केपी ओली र प्रचण्ड बीचको गोप्य सम्झौताका कारण जुटिसकेको कम्युनिस्ट आन्दोलन फेरि विभाजनको शिकार बनेको बताउन थालेका छन्। स्थानीय तह निर्वाचनमा वाम जनमतकै बाहुल्यता देखिएको भन्दै एकताकै अवस्थामा रहेको भए 575 सिट भन्दा बढी जित्ने अवस्था रहेको एमाले नेता घनश्याम भुसालको भनाइ छ। कम्युनिस्टहरूका माझमा अब एकता वा सत्यनाशको विकल्प मात्र रहेको उनको भनाइ छ। माधव नेपालको नाम लिएर कुल्ला मात्रै गर्नुभयो भने एमालेको खास खाँटी कार्यकर्ताले त बान्ता नगरिकन त उसको योग्यतै पुष्टि हुँदैन भने हामी कता लैजाँदैछौँ यो सोसाइटीलाई, हामीले यो समाजलाई कता लतार्दैछौँ। आज के हालत भएको छ भन्दा संसदको पहिलो पार्टी को कम्युनिस्ट, 6औं 7औं 8औं गन्दै जानु भनेको भन्दा कम्युनिस्ट। अनि कसले राज गर्दैछ भन्दा अमेरिकाबाट नेसनल गार्ड ल्याउँछु भनेर गोप्य त्यस्तै गोप्यवाला गर्दै गरेको काङ्ग्रेस। यता एकीकृत समाजवादीका नेता तथा माओवादीका नेताहरू पनि वाम एकताको पक्षमा बोल्न थालेका छन् भने एमाले नेताहरूसँग भेटघाट पनि बढेको छ। जुन आम कार्यकर्ताको पनि भावना भए पनि शीर्ष नेताहरूको अहङ्कारका कारण त्यो तत्काल सम्भव नभएको उनीहरूले बताउने गरेका छन्। विचार कार्यदिशामा भिन्नता नभए पनि एकताको प्रयास गर्ने मान्छेहरूको खाँचो रहेको उनीहरूको बुझाइ छ। सीमित स्वार्थभन्दा बाहिर आउने हो भने अहिले पनि कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने अवस्था रहेको बताउने माओवादी नेता राम कार्की नेपालका कम्युनिस्ट बङ्गाल पथमा गएको र नसुध्रे राजनीतिक भविष्य अन्धकार पर्ने बताउँछन्। यो बङ्गाल पथमा जाँदैछौँ हामी, बङ्गाल पथ त यो बङ्गाल पथले पोलिटिक्समा त यो एकदमै जरुरी कुरा हो। अब हाम्रो जुन खबर हो
होइन, हामीलाई ढाक्ने जो चिज हो त्यो नै बाधा भइसक्यो। हामीलाई अगाडि बढ्न, घिस्रिन, दौडिन, कुद्न नदिने त त्यही भइसक्यो। त त्यसले गर्दा राजनीतिक पार्टीहरूले काँचुली फेरेनन् नेपालमा। तर एमाले अध्यक्ष ओली तथा उनी निकट नेताहरू भने अझै पनि आफू बाहेकका कम्युनिस्ट मान्न समेत तयार छैनन्। आफ्नो हारको कारण फुट नभई अन्तर्घात भएको बताउने उनीहरू सत्ता गठबन्धनले धाँधली गरेर चुनाव जितेको आरोपमै आत्मसन्तुष्टि लिइरहेका छन्। साथै फरक मत राख्नेहरूलाई कारबाहीको तयारीमै एमाले नेताहरू व्यस्त देखिएका छन्। केही मान्छेहरू एकताको ठुल्ठुलो गर्ने र आफ्नै पार्टीलाई अविश्वास, पार्टीप्रतिको आस्था र विश्वासमा धाराशाही बनाउने, पार्टीको महाधिवेशनलाई बदनाम गर्ने, पार्टी नेतृत्वलाई बदनाम गर्ने, पार्टी नेतृत्वलाई विस्थापित गर्ने, मेरो पार्टी बेठिक छ म चाहिँ ठिक छु, मेरो अध्यक्ष बेठिक छ म चाहिँ ठिक छु, यो जुन अभिव्यक्ति हो नि त्यो प्रकारान्तरले समाजको निम्ति, राष्ट्रको निम्ति भनेको चाहिँ अग्राह्य चिन्तन हो। म यो शब्द मात्रै प्रयोग गर्न चाहन्छु। हुन त एमालेलाई आफ्नो हार स्वीकार्न नै अझै गाह्रो परिरहेको छ। हारको समीक्षा गर्ने भन्दा आलोचना गर्नेलाई हटाउने उल्टो बाटोमा ऊ देखिएको छ, जसले कम्युनिस्टहरूको अधोगतिको यात्रा तत्काल रोकिने सम्भावना देखिँदैन। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अमेरिकी सहयोग परियोजना एमसीसी संसदबाट पारित गर्ने कि नगर्ने चौतर्फी बहस चलिरहँदा त्यसका कुनै पनि पानामा अमेरिकी सेना नेपाल आउने उल्लेख थिएन। तथापि लामो समय यही विषयमा बहस भयो। तर एमसीसीमा उल्लेख नभएको विषय एसपीपीमा उल्लेख भएपछि चौतर्फी विरोध भएको छ, जसको चित्तबुझ्दो जवाब सरकारले दिएको छैन। एक रिपोर्ट। अमेरिकाले सार्वजनिक गरेको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीको सार्वजनिक मस्यौदाका बुदाहरू हेर्दा लाग्छ अमेरिकी सेना भित्राउनकै लागि यो प्रस्ताव गरिएको छ। सम्झौता प्रथम दृष्टिमै नेपालका निम्ति अस्वीकार्य छ। दुई देशबीच सैन्य गठबन्धनको झल्को दिने गरी आएको प्रस्तावित मस्यौदाका सार्वजनिक प्रावधानहरू सर्वथा रूपमै आपत्तिजनक छन्। यो सम्झौता लागू भए अमेरिकी सेनाले गाडी मात्रै होइन जहाज पनि ल्याउने, तिनीहरूले यहाँ अभ्यास तथा ट्रान्जिटको अधिकार र इन्धन भर्ने सुविधा पाउने उल्लेख छ। अर्थात् गन बोकेर अमेरिकी सेना नेपाली सेना सरह हिडडुल गर्न छुट पाउनेछ। यस्तो गम्भीर राष्ट्रियतासँग जोडिएको विषयमा समेत राजनैतिक दलको मजाकीपनले झनै सङ्कट निम्त्याउने र अन्ततः एमसीसीकै हालतमा यो मुद्दा पुग्ने सम्भावना निकै बलियो बनेको छ। तर प्रस्तावित सम्झौताका मस्यौदा सार्वजनिक भए पनि राजनैतिक दलहरू आरोप प्रत्यारोपमै लागिरहेका छन्। सम्झौता त्यस्तो कुनै सैन्य सम्झौता हुने छैन, यो घोषणा म यहाँबाट गर्न चाहन्छु। कुनै हुने छैन। प्रधानमन्त्रीजीले म कुनै पनि हालतमा त्यस्तो खालको सम्झौतामा जान्न भनेर त्यो कमिटमेन्ट उहाँले पनि गर्नुभएको छ। कोही भ्रममा पर्न जरुरी छैन। बरु यो एसपीपी सम्झौता कार्यान्वयन गर्ने काम 2019 सालमा केपी ओली नेतृत्वको सरकारले सम्झौता गरिसकेको तथ्य इतिहासमा छ। यो कुरा हामी सबैले बुझ्न जरुरी छ। माओवादी अध्यक्ष प्रचण्डको भनाइअनुसार यो सम्झौता 2019 मै केपी ओली नेतृत्वको सरकारले गरेको थियो। त्यति बेलाको रक्षा मन्त्री थिए एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। तर पोखरेलले बिहिबार मात्रै संसदमा बोल्दै दाबी अस्वीकार गरेका छन्। उनले उल्टै गठबन्धनको सरकारमाथि आरोप लगाएका छन्। एसपीपी सम्झौताको पोल खुल्दै गएपछि एमालेको टाउकोमा हाल्ने काम भएको भन्दै उनी पन्छिन खोजेका छन्। वास्तवमा 2015 मा यो मुलुकको प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। सम्भवतः त्यही बेला उहाँ रक्षा मन्त्री पनि हुनुहुन्थ्यो। 2017 मा त्यस बेला प्रधानमन्त्री शेरबहादुर देउबाजी हुनुहुन्थ्यो। रक्षा मन्त्रालय कसले चलाएको थियो शेरबहादुरजीले राम्ररी बुझ्नुहुन्छ। म के भन्न चाहन्छु भने त्यस बेला सकारात्मक ढङ्गले प्रस्ताव पठाउनेहरू अहिले गलत कुराहरू जो बोलिरहनु भएको छ, एमाले प्रति सङ्केत गर्दै जुन आक्षेप लाउनु भएको छ, म फेरि पनि निन्दा गर्न चाहन्छु, भर्सना गर्न चाहन्छु।
तर यहीँनिर गम्भीर प्रमाण सार्वजनिक भएको छ, जस अनुसार ईश्वर पोखरेल रक्षा मन्त्री र केपी शर्मा ओली प्रधानमन्त्री भएकै पालामा अमेरिकालाई पत्र लेखिएको छ। नेपाली सेनाका तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले हस्ताक्षर गरेको पत्र बिहिबार मात्रै सार्वजनिक भएपछि नेपालले अमेरिकालाई पत्र लेखेरै अनुरोध गरेको विषय सतहमा आएको हो। तर बुधबार मात्रै नेपाली सेनाले एक विज्ञप्ति नै सार्वजनिक गरेर नेपाली सेनाले कुनै पनि प्रकारको एसपीपी सम्झौता नगरेको दाबी गरेको थियो। त्यसो भए तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले हस्ताक्षर गरेर पठाएको पत्र के? नेपाली सेनामाथि समेत प्रश्न उठेको छ। यद्यपि यसको स्वतन्त्र पुष्टि हुन बाँकी छ। तर ईश्वर पोखरेलले भने जस्तै 2019 मा अमेरिकालाई पत्र लेख्दा ओली नेतृत्वको सरकार भए पनि 2015 मा अनुरोध गर्दा सुशील कोइराला नेतृत्वको सरकार थियो भने 2017 मा अनुरोध गर्दा शेरबहादुर देउबाकै नेतृत्वमा सरकार रहेको थियो। वर्तमान सरकारको पालामा मूर्त रूप दिने तयारी गरेका बेला नेपाली कांग्रेसको 14औं महाधिवेशनमा तत्कालीन रक्षा मन्त्री मिनेन्द्र रिजाल पराजित भएपछि उनले राजीनामा दिएका थिए। उनको राजीनामासँगै सम्झौता समेत रोकिएको थियो। स्टेट पार्टनरसिप प्रोग्राममा गएपछि अरू के हुन्छ त भन्ने कुरा उहाँहरू चाहिँ देखाउन नचाहेर लुकाएर कुरा गर्नुहुन्छ। नबुझेको त मैले भन्दिनँ, तर जुन ढङ्गबाट जुन गहिराइमा जुन राष्ट्रिय सुरक्षा र राष्ट्रिय सुरक्षा नीतिको गहनतालाई मध्यनजर राखेर जुन बुझ्न पर्ने उहाँले त्यो बुझ्न चाहिँ नि नचाहेको अथवा बुझेर पनि बुझ बचाएको जस्तो लाग्छ मलाई। र त्यही भएर चाहिँ नि मिलेन्द्र रिजाल चाहिँ रक्षा मन्त्री हुँदाखेरि उहाँले स्टेट पार्टनरसिप प्रोग्राममा चाहिँ हामी चाहिँ विलिङली मतलब हामी चाहिँ नि सकारात्मक छौँ, सही गर्नुपर्छ भने चाहिँ अब अमेरिकाले डाक्दियो उसलाई। पहिलो नै पेन्टागनमा चाहिँ नि नेपालको पहिलो रक्षा मन्त्री पेन्टागनको चाहिँ नि अफिसियल भिजिटमा जाने भनेपछि उहाँलाई के नै भयो जस्तो भयो। यति धेरै विषय सार्वजनिक भइसकेपछि पनि प्रधानमन्त्री शेरबहादुर देउबाले संसदको रोस्टममै उभिएर जवाब दिनुपर्ने थियो। तर यस्तो गम्भीर विषयमा जवाब नै दिन आवश्यक नठानेका प्रधानमन्त्री देउबा बरु एक होटलमा आयोजित कार्यक्रममा व्यस्त बने, किनकि उनलाई अमेरिकाले भनेका हरेक कुरा पूरा गरिदिनु छ। संसदमा सांसदहरूलाई प्रधानमन्त्रीबाट जवाबको अपेक्षा थियो। देउबा नै सहभागी नभएपछि संसदमा उनको खोजी समेत भयो। विवाद र आलोचनाकै बीच प्रधानमन्त्रीको तर्फबाट गृहमन्त्री बालकृष्ण खाँडले जवाब दिए। उनको जवाब न चित्त बुझ्दो देखियो न कुनै औचित्यपूर्ण नै थियो, किनकि संसदमा उभिएर गृहमन्त्री खाँडले फेरि भनिदिए एसपीपी सम्झौतामा संलग्न भएको छैन, हुने सोच पनि छैन। एसपीपी सम्झौताको इतिहास हेर्दा 25 वर्ष अघि अस्तित्वमा आएको थियो। यसमा हाल 90 मुलुकका 80 भन्दा बढी सहकार्य चलिरहेका छन्। इन्डो पेसिफिक रणनीतिसँग यसको सम्बन्ध छ। एसिया प्रशान्त क्षेत्रमा धेरै मुलुक छैनन्। 2008 मा बङ्गलादेश र 2022 मा मालदिप्स जोडिएका छन्। तर मूल कुरा त के हो भने सबै पक्ष विश्लेषण गर्दा भोलि गएर उम्किनै नसक्ने र असंलग्न परराष्ट्र नीति विपरीतको सम्झौतामा नेपाल कदापि सहभागी हुनु हुँदैन। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। आज बसेको प्रतिनिधि सभाको बैठक नेकपा एमालेका सांसदहरूले आंशिक बहिष्कार गरेपछि केही बेर तनावग्रस्त बनेको थियो। बजेट निर्माणका क्रममा 14 जेठको मध्यराती अर्थ मन्त्रालयमा 2 जना अनाधिकृत व्यक्तिलाई प्रवेश गराएर अर्थमन्त्रीले करको दर परिवर्तन गरेको विषयलाई लिएर एमालेले बैठक बहिष्कार गरेको हो। एक रिपोर्ट। प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकमाथिको छलफलका क्रममा बिहिबार पनि विभिन्न मन्त्रालयहरूमाथि उठेका प्रश्नको मन्त्रीहरूले जवाब दिएका छन्। जस क्रममा अर्थमन्त्री जनार्दन शर्माको राजीनामाको विषयलाई लिएर प्रमुख प्रतिपक्षीले संसद नै बहिष्कार गर्यो। अर्थमन्त्री शर्माले उठेका प्रश्नहरूमाथि जवाब दिएपछि छलफलमा सहभागी हुँदै एमाले सचेतक विशाल भट्टराईले बजेट निर्माणको अघिल्लो दिन भएको देशप्रतिको असाध्यै ठूलो गद्दारी भएको उल्लेख गरे। त्यसको तुरुन्तै सभामुख अग्नि सापकोटाले उक्त शब्द संसदीय मर्यादा विपरीत भएकोले त्यो शब्द रेकर्डबाट हटाएको बताए। त्यस लगत्तै नेकपा एमालेले विरोध जनाउँदै बैठक छोडेर बाहिरिएको थियो। मान्य सदस्य, त्यो शब्द संसदीय मर्यादा विपरीत छ, त्यसकारण त्यो शब्दलाई मैले रेकर्डबाट हटाइएको छु। देशप्रति गरेको गद्दारी कुनै हालतमा पनि संसदीय असंसदीय हुँदैन। सभामुख महोदय, यो शीर्षकको सदनलाई बहिष्कार गर्न चाहन्छौँ। यसपछिका पूर्ववत गतिविधिमा नेकपा एमाले सामेल हुने कुरा म नेकपा एमाले संसदीय दलको तर्फबाट यहाँ राख्न चाहन्छु र हामी सम्पूर्ण प्रमुख प्रतिपक्षी दलका माननीय सदस्यहरू यो बेतुकको कुरा सुनेर संसदमा बस्न नसक्ने बेहोरा म अवगत गराउन चाहन्छु। धन्यवाद।
तर सभामुख अग्नि सापकोटाले संसदलाई जारी राखे। गृहमन्त्रीले जवाफ दिने क्रममा संसदमा आएका एमाले सांसदहरू फेरि अर्थमन्त्रीको पालो आएपछि बैठक बहिष्कार गरेका थिए। बजेट निर्माणका क्रममा 14 जेठको मध्यराति अर्थ मन्त्रालयमा 2 जना अनाधिकृत व्यक्तिलाई प्रवेश गराएको घटनाको छानबिनका लागि संसदीय समिति गठन र सो दिनको मन्त्रालयको सीसीटीभी फुटेज सार्वजनिक गर्न माग गरिए पनि सुनवाई नभएको भन्दै एमाले प्रमुख सचेतक विशाल भट्टराईले बैठकको बाँकी काम कारबाहीमा आफ्नो पार्टी सहभागी हुन नसक्ने सभामुख अग्निप्रसाद सापकोटालाई जानकारी गराए। यसपछि प्रमुख प्रतिपक्षी दल एमालेका सांसदहरू बैठकबाट पुनः बाहिरिए। एमालेका सांसद बाहिरिए पनि सभामुख सापकोटाले बैठक जारी राखे भने अर्थमन्त्री शर्माले विनियोजन विधेयकमाथि जवाब दिए। विवादकै बीच उनले विनियोजन विधेयक पेश गरे भने विधेयक बहुमतले पारित समेत भएको छ। यो प्रस्तावको पक्षमा हुने मान्ने सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्ने सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्ने सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्ने सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्ने सदस्यहरूको बहुमत भएकोले विनियोजन विधेयक 2079 बहुमतले पारित भएको घोषणा गर्दछु। आजको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री, युवा तथा खेलकुद मन्त्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, वन तथा वातावरण मन्त्री, शहरी विकास मन्त्री र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीले विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाब दिने कार्यसूची रहेको थियो। कार्यसूचीमा प्रधानमन्त्रीले पनि जवाब दिने कार्यसूचीमा रहे पनि जवाब दिने बेला प्रधानमन्त्री संसदमा सहभागी भएनन्। उनको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जवाब दिए, जुन विषयमा पनि सांसदहरूले प्रश्न उठाएका थिए। कार्यव्यस्तता भनेर संसद छलेर अन्य कार्यक्रममा जानु सार्वभौम संसदको अपमान भएको उनीहरूको भनाइका बीच देउवा विनियोजन विधेयक पारित भएपछि सदनमा उपस्थित भएका थिए। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले श्रृङ्खलाबद्ध आक्रमण छिचोलेर स्थानीय चुनावबाट एमाले प्रमुख शक्ति बन्न सफल भएको दावी गर्नुभएको छ। पार्टीबाट निर्वाचित जनप्रतिनिधिलाई अभिमुखीकरण तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमालेलाई सिद्ध्याउन अरू सबै शक्ति लागे पनि त्यो पुरा नभएको बताउनुभयो। ओलीले एमालेले चुनाव मात्रै नभएर अधिनायकवादी तानाशाही र दमनकारी शासकका विरुद्ध लडेको भन्दै जनप्रतिनिधिको महासङ्ग्राम जितेर आएको बताउनुभयो। जीवन मरणको लडाईँ लड्यौँ, हाम्रो पार्टीले जीवन मरणको लडाईँ लड्यो र आज मैले तपाईँहरूलाई महासङ्ग्राममा जितेर आउनु भएको छ भन्नुको अर्थ नेकपा एमालेले लडेको जीवन मरणको लडाईँ यो सामान्य लडाईँ थिएन। जीवन मरणको लडाईँबाट हामी पहिलो कुरो हाम्रो अस्तित्व मेटाउन खोजेको थियो, तर अस्तित्व मेटाउन खोजेका ठाउँमा हामी आज पनि देशको प्रमुख राजनीतिक पार्टी हौँ, प्रमुख राजनीतिक शक्ति हौँ। अध्यक्ष ओलीले चुनावमा राज्य शक्तिको परिचालन गरेर एमाले विरुद्ध जाल, झेल, हत्या, कुटपिट जस्ता अपराधिक क्रियाकलाप गरिएको आरोप समेत लगाउनुभयो। नेकपा एमालेले पार्टीबाट स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूलाई प्रशिक्षण तथा अभिमुखीकरण तालिम दिन थालेको छ। राजनैतिक परिस्थिति, स्थानीय तहको अधिकार, कार्यक्षेत्र व्यवस्थापन लगायतका विषयमा प्रशिक्षित हुन एमालेबाट निर्वाचित जनप्रतिनिधि काठमाडौँको राष्ट्रिय सभागृहमा भेला भएका छन्। एक रिपोर्ट। 2074 को पहिलो स्थानीय तह निर्वाचनमा 294 पालिका प्रमुख सहित पहिलो पार्टी बनेको नेकपा एमाले भर्खरै सम्पन्न स्थानीय तह निर्वाचन 2079 मा 89 सिट गुमाएर 205 मा सीमित बन्यो। निर्वाचनमा बहुमत प्राप्त गर्ने हुंकार गरिरहेका एमाले नेतृत्व र पार्टीका लागि यो नै सबैभन्दा ठूलो धक्का हो। कारण स्थानीय तह निर्वाचनको प्रभावले आगामी संसदीय निर्वाचनमा भूमिका खेल्नेछ। तथापि नेकपा एमालेले हारेर पनि हार स्वीकार गर्न सकेको छैन। लोकप्रिय मतको हुंकार दिँदै सीट गुमाउनुको पीडा भुल्न खोजिरहेका छन्।
बिहिबार पार्टीबाट निर्वाचित देशभरका जनप्रतिनिधिलाई अभिमुखीकरण तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई सिद्ध्याउन अरू सबै शक्ति लागे पनि त्यो पूरा नभएको प्रस्ट्याउँदै श्रृङ्खलाबद्ध आक्रमण छिचोलेर स्थानीय चुनावबाट एमाले प्रमुख राजनीतिक पार्टी भएको बताए। एउटा महासंग्राम पार गरेर आउनुभएको छ, सफलता प्राप्त गरेर आउनुभएको छ। यहाँहरूको सफलताको प्रशंसा गर्न चाहन्छु। यहाँहरूलाई सफलताको लागि धेरै धेरै बधाई भन्न चाहन्छु र यहाँहरूको कार्यकाल अत्यन्तै सफल रहोस्, शुभकामना भन्न चाहन्छु। अध्यक्ष ओलीले एमाले बाहेक कुनै पार्टीसँग भिजन नै नभएको भन्दै नमुनाको रूपमा आफूलाई प्रस्तुत गर्न जनप्रतिनिधिलाई शुभकामना पनि दिए। एमालेबाट निर्वाचित जनप्रतिनिधिले भने बितेको 5 वर्षमा भएका राम्रा कामको अनुसरण र नराम्रो कामको अन्त्य गर्दै जनताको सेवामा खटिने बताए। हाम्रा अगाडि चुनौतीका चाङहरू पनि छन्, सम्भावनाका चाङहरू पनि छन्। त्यो भएको हुनाले हामीले अबका दिनमा जनतालाई हामीले कसरी सुखी बनाउन सकिन्छ, समृद्ध बनाउन सकिन्छ, त्यो बाटोतिर हाम्रा पाइलाहरू अगाडि चाल्ने हो भने हामीलाई समस्या छैन। पहिलो वर्षको स्थानीय चुनावमा चाहिँ उहाँहरूलाई चाहिँ अब एउटा महामारीको कारणले र हरेक सिकाइको क्रम भएर पनि अलिक कम भएको रहेछ। अहिले जसरी चाहिँ अब सोच भएको थियो त्यही अनुसार काम चाहिँ द्रुत गतिले अगाडि बढिरहेको छ। स्थानीय सरकार जनताको नजिकको सरकार हो, अभिभावक हो। तर नेपालमा भने एकाध बाहेक पहिलो 5 वर्षको अभ्यास हेर्दा स्थानीय तह भ्रष्टाचार गर्ने थलो, राजनीतिक भागबण्डा र खिचतानीका कारण नागरिकमा विकृत भएको छ। नागरिकको निराशालाई आशामा बदल्न स्थानीय सरकारलाई अझ बलियो र मजबुत बनाउन केन्द्र सरकार पनि गम्भीर हुनुपर्ने, प्रभावकारी सहजीकरण आवश्यक रहेको जनप्रतिनिधिको बुझाइ छ। अघिल्लो कार्यकालमा पनि हामीले कुरा राखेको छौँ। यो बेला पनि म अहिले यही भन्छु कि हामीसँग भएको अहिलेको संविधानको व्यवस्था जो छ नि, प्रदेश सरकार होइन, यो समन्वय, यो बिचमा चाहिँ आएका यी कुराहरू छन्, यिनलाई हटाइदिनुपर्छ कि खासमा। संहिताभित्र चाहिँ यी भनेका संहिताका विरोधी हुन्, यी बाधक हुन् भन्ने मेरो तर्क उहिलेदेखि हो, अहिले पनि छ। म प्रत्यक्ष हिसाबले सङ्घ र प्रदेशमा पनि पहुँचमा नभएका पालिकाहरूको अवस्था अहिले पनि दर्दनाक छ। त्यसो हुँदाखेरि हामीले केन्द्रबाट र प्रदेशबाट पनि समान खालको समानुपातिक ढङ्गले योजनाहरू र बजेट चाहिँ विनियोजन गर्न सक्नुपर्छ। त्यसो गर्न सकिएन भने समान खालको समानुपातिक तरिकाले विकासको मोडल अहिले पनि हामी त्यसमा असफल हुन्छौँ। नागरिकमा स्थानीय सरकारप्रति आशासँगै शङ्काको ठूलो खाडल छ। पार्टीगत हिसाबले पनि जनमतमा खुम्चिएको एमालेका प्रतिनिधिले यसको चिरफार गर्दै स्थानीय तहमा सुशासन कायम गर्दै नागरिकको अपेक्षा पूरा गर्न कति सफल हुन्छन् त्यो भने हेर्न बाँकी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले 1 अर्ब 2 करोड रुपैयाँ बराबरको सेतो हेरोइन सहित 7 जना महिलालाई पक्राउ गरेको छ। गत जेठ 26 गतेदेखि एक साताको अवधिमा 51 किलो सेतो हेरोइन सहित 7 जना अफ्रिकन नागरिक पक्राउ गरिएको हो। लागु औषध नियन्त्रण ब्युरो कार्यालयका प्रमुख जीवनबहादुर श्रेष्ठले नेपाललाई ट्रान्जिट बनाएर भारत लगायतका देशमा कारोबार गर्ने उद्देश्यले नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरी लागु औषध कारोबार गर्नेहरूलाई पक्राउ गरेको बताउनुभयो। उहाँले विगतमा पनि लागु औषध कारोबारीहरू पक्राउ गरिएको आधारमा निगरानी राख्दै जाँदा 51 केजी हेरोइन फेला परेको बताउनुभयो। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्यात प्रवर्धन तथा आयात प्रतिस्थापन गर्ने काम निजी क्षेत्रको सक्रिय सहभागिता र सहकार्य बिना सम्भव नभएको बताउनु भएको छ। आज नेपाल चेम्बर अफ कमर्सले काठमाडौँमा आयोजना गरेको नेपाल चेम्बर एक्सपो 2022 को उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले निर्यात प्रवर्धन तथा आयात प्रतिस्थापन गर्न निजी क्षेत्रको सक्रिय सहभागिता र सहकार्य बिना सम्भव नभएको बताउनु भएको हो। उहाँले निर्यात प्रवर्धन गरी आयात प्रतिस्थापनका लागि सरकार निजी क्षेत्रसँग सहकार्य गर्न तयार रहेको बताउनु भयो। बनाई निर्यात प्रवर्धन मार्फत व्यापार खण्डलाई कम गर्न, नेपालको उत्पादन हुन सक्ने वस्तु तथा सेवा नेपालभित्रै उत्पादन गरी आयातलाई प्रतिस्थापन गर्दै जान हाम्रो प्राथमिकताको विषय हो। निर्यात प्रवर्धन तथा आयात प्रतिस्थापन दुवै विषय निजी क्षेत्रको सक्रिय सहभागिता एवं
सहकारी बिना सम्भव छैन। निकासी प्रवर्धन गर्दै व्यापारहरूलाई वाञ्छित सीमाभित्र राखेर सरकार निजी क्षेत्रसँग सहकारी गरी अगाडि बढाउन तयार छ। त्यस्तै चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले अन्तर्राष्ट्रिय व्यापार सम्मेलन गर्नका लागि छुट्टै स्थानको व्यवस्था गर्न सरकार समक्ष माग गर्नुभयो। स्थलको एक्सपो स्थल चाहिँ नेपालमा चाहिँ छिटै नै हुनुपर्छ सम्मान्यज्यू। यसको लागि चाहिँ हामी यो निजी क्षेत्र पनि सरकारसँग एउटा सहकार्य गरेर चाहिँ अगाडि जान चाहन्छौँ। मेलामा स्वदेशी उत्पादन तथा विदेशी नयाँ वस्तुहरू प्रदर्शनीका लागि राखिएको छ। चालु आर्थिक वर्षमा पनि सरकारले विनियोजित विकास पुँजीगत बजेट खर्च गर्न नसक्ने निश्चित छ। सरकारले हालसम्म गरेको विकास खर्चलाई हेर्दा बाँकी 1 महिनाको अवधिमा 73% पुँजीगत खर्च गर्नुपर्ने बाध्यता रहेको छ। मुस्किलले 1 महिनामा 10% समेत विकास खर्च गर्न नसक्ने सरकारले बाँकी समयमा उक्त रकम खर्च गर्न सक्ने कुनै आधार देखिँदैन। चालु आर्थिक वर्षको 11 महिनाको अवधिमा 36.2% पुँजीगत खर्च भएको छ। चालु आर्थिक वर्षका लागि पुँजीगत तर्फ 3 खर्ब 78 अर्ब 9 करोड 77 लाख रुपियाँ विनियोजन गरिएकोमा मंगलबारसम्ममा 1 खर्ब 36 अर्ब 88 करोड 48 लाख रुपियाँ खर्च भएको छ। निर्माण व्यवसायीको निर्माण होलिडेको असर विकास खर्चमा परेको छ। खरिद नियावली संशोधनको माग राख्दै निर्माण व्यवसायी आन्दोलनरत भएसँगै मुलुकमा विकास निर्माणका काम ठप्प भएका छन्। सरकारले निर्माण व्यवसायीहरूको माग सम्बोधन नगर्दा विकास खर्च गर्ने मन्त्रालयहरू निरीह बन्न बाध्य भएका छन्। अर्कोतर्फ राष्ट्रिय गौरवका आयोजना र रूपान्तरणकारी आयोजनाहरूको समेत निर्माण कार्य रोकिन पुगेको छ, जसको असर पुँजीगत खर्चमा परेको छ। पूर्वाधार विकासमा ठूलो बजेट खर्च गर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले हालसम्म 41% मात्र खर्च गरेको छ। चालु आर्थिक वर्षमा मन्त्रालयका लागि 1 खर्ब 56 अर्ब 25 करोड 10 लाख 41 हजार रुपियाँ बजेट विनियोजन गरेकोमा हालसम्म 64 अर्ब 6 करोड 29 लाख 26 हजार रुपियाँ मात्र खर्च गरिएको छ। सडक पुल लगायत पूर्वाधारको निर्माण कार्य नहुँदा मन्त्रालयको खर्चमा कमी आएको हो। सरकारले खर्च गर्छु भनेर जुन चाहिँ विकासको खर्च छ नि, पुँजीगत खर्च भनेको छ, त्यो चाहिँ गर्न नसकेको परिस्थिति छ। अब त्यो नसक्नुको पछाडिपट्टिको कारणहरू सरकार बिचमा गयो, नयाँ सरकार आयो, 7 दिन त एक प्रकारले 5 वटा पैसा पनि सरकारले आफूसँग पैसा भएर पनि खर्च गर्न नसक्ने अवस्था सिर्जना भयो नि, एउटा त्यो भयो। अनि अर्को कुरो बजेट चाहिँ कर सङ्कलन हुने तर खर्च नहुने त्यस्तो परिस्थिति पर्दियो। चालु आर्थिक वर्षमा विनियोजित बजेटको आधा रकम समेत खर्च नहुने स्थिति रहेको छ। आर्थिक वर्षको 11 महिनाको अवधिमा सबैभन्दा धेरै चालु खर्च 75.29% अर्थात् 8 खर्ब 2 अर्ब 2 करोड रुपियाँ खर्च भएको छ। चालु शीर्षक अर्थात् तलब भत्ता सेवा सुविधा भाडा लगायतका 1 वर्षभन्दा कम टिका हुने सामग्रीमा गरिने खर्चको रूपमा बुझिन्छ। यता चालु आर्थिक वर्षको 11 महिनाको अवधिमा वित्तीय व्यवस्थापनतर्फ भने 43.54% अर्थात् 82 अर्ब 48 करोड 23 लाख रुपियाँ खर्च भएको छ। यता राजस्व सङ्कलन भने लक्ष्य अनुरूप भएको पाइन्छ। चालु आर्थिक वर्षको 11 महिनाको अवधिमा 9 खर्ब 39 अर्ब 68 करोड 28 लाख रुपियाँ राजस्व सङ्कलन भएको छ, जसमध्ये कर राजस्व 81.49% अर्थात् 8 खर्ब 70 अर्ब 24 करोड 35 लाख रुपियाँ र गैर कर राजस्व 61.65% अर्थात् 69 अर्ब 43 करोड 93 लाख रुपियाँ सङ्कलन भएको छ। त्यस्तै चालु आर्थिक वर्षको 11 महिनाको अवधिमा वैदेशिक सहायतातर्फ 23% अर्थात् 13 अर्ब 88 करोड रुपियाँ सङ्कलन भएको छ। यो समाचारका लागि दिपेश घिमिरेको रिपोर्ट। पछिल्लो 2 साता निरन्तर गिरावट आएको नेप्से परिसूचकमा आज सामान्य वृद्धि भएको छ। आज नेप्से सूचक 12.57 अङ्कले बढेर 1978.94 बिन्दुमा पुगेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 2.93 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 0.86 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.85 अङ्कले बढेको छ। आज कारोबारमा आएका 221 कम्पनीको 35,94,594 किता सेयर 1 अर्ब 18 करोड 71 लाख रुपियाँको सेयर खरिद बिक्री भएको छ। आज नेप्सेका 13 उपसमूहमध्ये लगानी उपसमूह बाहेक 12 उपसमूहको परिसूचकमा हरियाली छाएको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पूर्वी युक्रेनको सेभेरोदोनेत्स्क सहरमा हजारौं नागरिक फँसेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। युद्धका क्रममा सहरलाई जोड्ने सबै नै पुल ध्वस्त पारिएपछि झण्डै 12,000 नागरिकको उद्धारमा कठिनाई भएको राष्ट्रसङ्घको भनाइ छ। धेरैजसो क्षेत्र रुसी सेनाको कब्जामा रहेको सेभेरोदोनेत्स्कमा खानेपानी र सरसफाइमा ठूलो चुनौती देखिएकोले त्यहाँ फँसेका मानिस कतिसम्म पानी बिना बाँच्न सक्छन् भन्ने चिन्ता बढेको राष्ट्रसङ्घले जनाएको छ। जहाँ खाद्यान्न र स्वास्थ्य सामग्रीको पनि अभाव देखिएको अन्तर्राष्ट्रिय समाचारहरूमा उल्लेख गरिएको छ। अब पालो खेल समाचारको। नेपाली क्रिकेटमा ब्याटिङ परम्परागत समस्या नै बनेको छ। अहिलेसम्मको इतिहास पल्टाएर हेर्ने हो भने नेपालको उत्कृष्ट ब्याटिङ कमै देख्न पाइन्छ। ब्याटिङकै कारण नेपालले कयौं जित्नुपर्ने खेल गुमाउन पुगेको छ, जसको पछिल्लो उदाहरण बन्यो अमेरिकी भ्रमण। एक रिपोर्ट। अमेरिकी भ्रमणमा रहेको नेपालले आइसिसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एकदिवसीय श्रृङ्खला सकाएको छ। आफ्नो अन्तिम खेलमा घरेलु टिम अमेरिकासँग हार बेहोर्दै नेपालले भ्रमण सकाएको हो। नेपालले अमेरिका भ्रमणका दौरान खेलेका 4 खेलमध्ये 1 मा जित, 1 मा बराबरी र 2 मा हारको सामना गर्नु पर्यो। पहिलो खेलमा ओमानसँग 13 रनले पराजित भएको नेपालले अमेरिकासँगको दोस्रो खेलमा भने बराबरी गर्यो। तेस्रो खेलमा ओमानलाई 7 विकेटले पराजित गर्दा अन्तिम खेलमा अमेरिकासँग 39 रनको हार बेहोर्यो। परम्परागत समस्याको रूपमा देखिँदै आएको नेपालको ब्याटिङ यो सिरिजमा पनि उस्तै रह्यो। सुरुवाती केही ओभरमा नै दुवै ओपनरलाई गुमाउनुका साथै कमजोर ब्याटिङको पुरानै नियतिले यसपटक पनि निरन्तरता पाएको हो। विगतको दिनमा चाहिँ यसपटक पनि जितको नजिक आएर विपक्षीलाई नतिजा सुम्पर्ने नेपालको पुरानै नीति दोहोरियो। यो सिरिजमा नेपालले खेलेको 4 खेल सबै आफ्नो पक्षमा हुँदा हुँदै पनि अनुभवी खेलाडीको अनुपस्थितिले नतिजा अन्तै मोडियो। साथै स्पिनर बलरको पनि साथ राम्रो हुन नसकेको कप्तानको बुझाइ छ। बट ह्याभिङ सेड द्याट अब विकेट टेकिङ अप्सन्सहरू कसरी निकाल्न सकिन्छ, अब भनौँ न अब म बाहेक कसले अरू पनि स्पिनरहरू जो पनि हुनुहुन्छ अब भनौँ न सबैजनाले राम्रो नै गर्नुभएको छ थ्रु आउट द टुर्नामेन्ट। बट अब विकेट टेकिङ अप्सन्सहरू पनि हेर्नुपर्ने हुन्छ हामीले होइन। 1-2 विकेट हामी धेरै खासै अब 4-5 विकेटकै कुराहरू पनि गर्दैनौँ। अब भनौँ न अब अट्याकिङ गर्नको लागि म पनि छु, तर अब भनौँ न अर्को एन्डबाट 1-2 विकेटहरू पनि आइरहेको हुन्छ भने द्याट वुड डेफिनेटली रियली हेल्प द टिम। आगामी दिनमा नेपाललाई थप चुनौतीको सामना गर्नुपर्नेछ। लिगको बाँकी खेलहरू नामिबिया, स्कटल्यान्ड जस्ता बलिया प्रतिद्वन्द्वीसँग छ। यसले नेपालको विश्वकप या त थप कठिन हुने देखिन्छ। यस सिरिजमा ब्याटिङका साथै कप्तान आफै पनि बलिङमा सोच जस्तो राम्रो प्रदर्शन गर्न नसकेको स्वीकार छन्। आई थिङ्क अब इट्स ए प्रेटी यङ साइड होइन। अब यङ साइड हुनुको कारणले पनि अब खासै धेरै एक्सपिरियन्स हामी सबैसँग छैन होइन। म पनि एज ए क्याप्टन नयाँ नै छु, अब अझै धेरै कुराहरू सिक्नुपर्ने बाँकी नै छ मैले पनि होइन। देयर लड अफ एरियाज जहाँ चाहिँ हामी सबैजनाले इम्प्रुभ गर्नुपर्ने छ। अब मैले पनि सायद अब बोलिङमा अझै राम्रो गर्न सक्थेँ होला होइन यो टिमबाट। र सबभन्दा ठुलो अब भनौँ न मै त्यो एउटा ब्लेम लिन्छु, किनभने अब मैले सायद सोचे जस्तो राम्रो पनि गर्न सकेको छैन यो टुर्नामेन्टमा होइन। सिरिजमा नेपालका अलराउन्डर करण केसी प्लेयर अफ द सिरिज घोषित भए। लिगमा 16 खेलमा 7 जित, 8 हार र 1 बराबरीबाट 15 अङ्क जोडेको नेपाल तालिकाको 5औं स्थानमा छ। यस्तै 24 खेलबाट 23 अङ्क जोडेको अमेरिका 4औं स्थानमा छ। लिगमा सबै 36 खेल खेलेर 44 अङ्क जोडेको ओमान तालिकाको शीर्ष स्थानमा छ। त्यस्तै 20 खेलबाट 28 अङ्कसहित स्कटल्यान्ड दोस्रो, 22 खेलबाट 26 अङ्क जोड्दै युए तेस्रो, 24 खेलबाट 23 अङ्कसहित अमेरिका 4औं स्थानमा छ। नेपालभन्दा मुनि 6औं स्थानमा 14 खेलबाट 14 अङ्क जोडेको नामिबिया र 20 खेलबाट 2 अङ्क जोडेको पपुवा न्युगिनी 7औं स्थानमा छ। यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। अब मौसम सम्बन्धी जानकारी।
मौसम सम्बन्धी जानकारीसँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एसपीपीमा अनुबन्धनका लागि नेपाली सेनाले पठाएको पत्र सार्वजनिक। ओली सरकारकै पालामा सम्झौता भएको उल्लेख। वर्तमान सरकारले अघि नबढाउने प्रचण्डको प्रश्नोक्ति। अर्थमन्त्रीलाई स्वीकार नगर्ने भन्दै एमालेद्वारा प्रतिनिधि सभाको बैठक बहिष्कार। सदन चलेर प्रधानमन्त्री भने एनआरएनएको कार्यक्रममा विरोधकै बीच विनियोजन विधेयक पास। स्थानीय चुनावमा एमाले नै प्रमुख शक्ति बन्न सफल भएको ओलीको दावी। सरकार तानाशाही बनेको आरोप। जनताको पक्षमा काम गर्न जनप्रतिनिधिलाई निर्देशन। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोलाई हालसम्मकै ठूलो सफलता। 1 अर्ब 2 करोड रुपैयाँ बराबरको सेतो हेरोइन सहित 7 अफ्रिकन नागरिक पक्राउ। र रुसको नियन्त्रणमा रहेको युक्रेनका सहरमा हजारौं नागरिक फसे। खानेपानी र खाद्यान्न अभाव चुनौती बन्दै तत्काल उद्धार नगरे हजारौंको ज्यान जान सक्ने राष्ट्रसङ्घको चेतावनी। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।